यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार म महानन्द तिमिलसिनाको तर्फबाट आज म यहाँहरूलाई जनै धारण गर्नुको खास उद्देश्य के हो यज्ञप धारणको महत्त्व के कस्तो रहेको छ भन्ने विषयमा डाक्टर भवानी शङ्कर भट्टराईले तयार पार्नुभएको यो आलेख प्रस्तुत गर्न गइरहेको छु जनैलाई संस्कृतमा यज्ञोपविध भनिन्छ जसको अर्थ हुन्छ यज्ञ गरेर पवित्र बनाइएको जनै पूर्णिमाका दिन वेदपाठ रुद्राभिषेक आदि गरेर वैदिक मन्त्रबाट अभिषेक वा अभिमन्त्रणा गरी यज्ञोपविध निर्माण गरिने शास्त्रीय विधान छ जनैको अर्को नाउँ ब्रह्मसूत्र हो ब्रह्माले निर्माण गरेकाले यसलाई ब्रह्मसूत्र भनिएको हो स्मृतिमा ब्रह्माले निर्माण गरी विष्णुले तिन गुण ज्ञान उपासना तथा कर्मकाण्ड युक्त तिन युक्त बनाएको तथा शिवले तिन ग्रन्थी अथवा गाँठा तिन ग्रन्थी पार्नु भए पश्चात गायत्री माताले अभिमन्त्रित गरी रक्षा कवच बनाएको उल्लेख पाइन्छ तसर्थ जनैमा ब्रह्मा विष्णु र महेश तिनै देवता एवं गायत्री माताको निवास रहन्छ भन्ने शास्त्रीय मान्यता पाइन्छ जनैको महत्व वेद उपनिषद् पारस्कर गृहसूत्र स्मृतिहरू सबैतिर उल्लेख भएको पाइन्छ ऋग्वेदको मन्त्रलाई उद्धृत गर्दै पारस्कर गृहसूत्रमा लेखिएको छ जसरी बृहस्पतिले इन्द्रलाई यज्ञोपवित दिएर इन्द्रासनको आयु बल बुद्धि तथा समृद्धि प्रदान गरे त्यसरी तिमी पनि आयु वर्ष स्वाज शौर्य बल बुद्धि र समृद्धि प्राप्तिका लागि जनै लगाऊ ऋग्वेदका अरू मन्त्रमा पनि भनिएको छ यज्ञ पवित्रको शक्ति महान छ यसले मानिसलाई सत्कर्मको प्रेरणा शुद्ध चरित्र अनुशासन निष्ठा कठिन कर्तव्य पालनका लागि सामर्थ्य प्रदान गर्छ यसलाई धारण गर्ने व्यक्तिले सहजै मोक्ष प्राप्त गर्छ अग्नि समान तेजस्विता सूर्य समान शौर्य चन्द्र समान शीतलता दिव्य गुण एवं सदा प्रसन्नता र उच्च मनोबल प्राप्त गर्न सधैँ जनै लगाउनुपर्छ भन्ने वेद वाक्यबाट पुष्टि हुन्छ सधैँ सत्य बोल्ने प्रेरणा प्राप्तिका लागि पनि जनै लगाउनु पर्ने वेद र गृहसूत्रले भन्छन् यसलाई मनोवैज्ञानिक कोणबाट पनि प्रमाणित गर्न सकिन्छ जो सधैँ जनै धारण गर्छ जो सधैँ सत्य र निष्ठामा रहन्छ उसको मनोविज्ञान सधैँ उच्च रहने व्यवहारबाट बुझ्न सकिन्छ यज्ञोपवितमा नौ डोरा हुन्छन् तीमध्ये पहिलामा ओम्कार दोस्रामा अग्नि तेस्रामा नाग चौथामा चन्द्र पाँचौँमा पितृहरू छैटौँमा प्रजापति सातौँमा अग्नि कतै वायु भनी लेखिएको आठौँमा सूर्य एवं न तन्तुमा विश्वदेवको आह्वान गरिन्छ साथै तिन ग्रन्थि वा गाँठामा ब्रह्मा विष्णु र महेश्वरलाई आह्वान एवं पूजा गरिन्छ यसकारण अभिमन्त्रित जनैमा बस्ने यी देवताले धारकलाई आफूमा विद्यमान शक्ति र सामर्थ्य प्रदान गर्छन् भन्ने शास्त्रीय वचन पाइन्छ जनैलाई सौचका समयमा दाहिने कानमा बेर्ने चलन छ जनैमा मलमूत्रको स्पर्श नहोस् भन्ने यसको मूल मर्म हुनुपर्छ कतिपयले चिकित्सा विज्ञानलाई उद्ध गर्दै भन्छन् बसेर मलमूत्र त्याग गरिँदा कानमा जनै बेरियो भने त्यहाँका नसा दबी प्रत्यक्ष अप्रत्यक्ष सुक्राणु पिसाबसँगै बाहिरिनबाट जोगिन्छन् र पाचन प्रणाली सहज हुन्छ यज्ञोपवीत कति डोराको लगाउने भन्ने विषयमा शास्त्रमा फरक फरक व्यवस्था देखिन्छ हेमाद्री लगायतका ग्रन्थमा ब्रह्मचारी र सन्यासीले तिन डोरा बानप्रस्थी तथा उत्तरीय वस्त्र गम्सा आदि लगाउने गृहस्थले छ डोरा एवं उत्तरीय नलगाउने गृहस्थले चाहिँ नौ डोराको जनै धारण गर्नुपर्ने उल्लेख छ ब्रह्मचारीले समावर्तन पश्चात छ डोराको जनै लगाउनुपर्ने हो तर नेपाली समाजमा व्रतबन्धकै दिन समावर्तन विधि पुरा गरिन्छ त्यसै दिनलाई उनीहरू छ डोराका जनै लगाउने गर्छन् त्यसै दिनदेखि उनीहरू छ डोराका जनै लगाउने गर्छन् जनै कम्मरभन्दा मुनि जानुहुन्न र माथि पनि उठेको हुनुहुन्न भन्ने ऋषि वशिष्ठले उल्लेख गरेका छन् जनै पुरानो भएपछि कति दिनमा विसर्जन गर्ने भन्ने विषयमा पनि स्मृतिकार बीच मतभेद देखिन्छ एक थरीले छ महिनामा फेर्ने भनेका भए पनि नेपालमा चाहिँ सुतकबाट चोखिएपछि मरणको आशौसपछि अथवा चार महिना पुगेपछि जनै फेर्ने मान्यता देखिन्छ व्यावहारिक दृष्टिबाट हेर्ने हो भने ऋषिहरूले आर्यलाई अरूबाट छुट्याउन सिखा र सूत्र जनै व्यवस्था गरेका हुन् त्यसैले यो आर्यत्वको चिनारी हो आर्यत्वका त्यस्तै चिन्ह सिखा र सूत्र हुन् जनैको सिधा सम्बन्ध व्रतबन्धसँग देखिन्छ यज्ञोपवीत धारण व्रतबन्धमै सुरु हुन्छ व्रतबन्धको अर्थ हो अनुशासनमा बाँधिनु जनैको अर्को सम्बन्ध शिक्षा रम्भसँग पनि गाँसिएको छ प्राचीन कालमा सातदेखि आठ वर्ष पुगेका बालकलाई जनै लगाइदिएर गुरु कहाँ पढ्न पठाउने चलन थियो गुरुले बालकका प्रज्ञा चक्षु खोलिदिन्थे त्यसैले व्रतबन्धलाई उपनयन अर्थात् दोस्रो आँखा खोल्नु भनिएको हो मानिस जन्मदा पशु सरह हुन्छ जब उसमा संस्कारहरू गरिन्छन् जब उसले शिक्षा प्राप्त गर्छ तब मात्र उसको प्रज्ञा जन्म हुन्छ यसैले द्विज भनिएको हो शास्त्रमा ब्राह्मण क्षत्रीय र वैश्यलाई मात्र द्विजत्वको अधिकार प्राप्त भए पनि व्यवहारमा विद्या विचक्षण स्वामी प्रपन्नाचार्य योगी नरहरिनाथ आदि थुप्रै मनिषी द्विहरिएका उदाहरण छन् आज समाजले द्विजत्वलाई जातिसँग नभएर ज्ञानसँग जोडेको छ उसले ग्रहण गरेको पेसाका आधारमा ब्राह्मण क्षेत्रीय वैश्य आदि छुट्याउनु पर्छ भन्ने बहस सुरु भएको छ मनु वशिष्ठ र यज्ञ याज्ञवल्क्यहरूको समाजभन्दा आजको समाज धेरै भिन्न छ परम्पराले श्रावण शुक्ल पूर्णिमा जनै पूर्णिमालाई ब्राह्मणको दसैँलाई क्षेत्रीयको र तिहारलाई वैश्यको पर्व भनेर वर्गीकृत वर्गीकृत गरेको पाइन्छ जनै पूर्णिमामा जनै धारण गर्दा यज्ञोपवी परम पवित्र प्रजापत पुरा आयुष्यम्रम प्रतिमुन्छ शुभ्रम यज्ञो पवि बलमस्ज भन्ने गरिन्छ यसै गरी पुराणुजनै परित्याग गर्दा एबद् दिन पर्य ब्रह्म धारिता मृण्वात्तरितसूत्रम यथासम् भन्ने गरिन्छ आज समाजको साध्य आदर्श ज्ञानार्जन चिन्तन एवं अध्यात्म साधना नभएर द्रव्योपार्जन बन्न पुगेको छ यसैले जनै पूर्णिमा ओझेलमा परेको हुनुपर्छ तर हामीले यसको महत्तालाई बुझेर संस्कार संरक्षण गर्न कटिबद्ध रहनु अपरिहार्य छ हस् धन्यवाद नमो नमः यहाँहरू सम्पूर्णमा जनै पूर्णिमाको हार्दिक शुभकामना धन्यवाद